नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु म छु भानुभक्त बस्नेत अहिलेका चर्चित नायक पल शाहका यति बेला थुप्रै म्युजिक भिडियोहरू बजारमा सार्वजनिक भइरहेका छन् पल शाहका म्युजिक भिडियोहरू एकपछि अर्को गर्दै उत्कृष्ट म्युजिक भिडियोहरू बजारमा सार्वजनिक भएका छन् पल शाहसँग नाम जोडिएकी गरिमा शर्माका पनि यति बेला म्युजिक भिडियोहरू बजारमा आइरहेका छन् पल शाह र गरिमा शर्माको नाम अत्यधिक जोडिने गर्दछ तर केही समय अगाडि गरिमा शर्मा विवादमा आएकी थिइन् टिकटक लाइभमा आएको कारणले गर्दा उनी विवादमा तानिएकी थिइन् विवादमा तानिएपछि यति बेला गरिमा शर्मा केही मिडियामा अन्तर्वार्ता समेत दिन भएकी छिन् भने उनका म्युजिक भिडियोहरू पनि यति बेला बजारमा सार्वजनिक भएका छन् गरिमा शर्माको नाम पल शाहसँग जोडिएपछि उनी एकाएक हिट भएकी थिइन् पछिल्लो समयमा गरिमा शर्माका थुप्रै म्युजिक भिडियोहरू पनि बजारमा सार्वजनिक भएका छन् नेपाली दर्शकलाई थाहा छ कि गरिमा शर्मा हिट हुनुको कारण नै पल शाह हो तर पल शाह र गरिमा शर्माको पनि यति बेला प्रेम चर्चा सामाजिक सञ्जालमा चलिरहेको हुन्छ तर पल शाहले कसलाई माया गर्छन् त्यो भने अझै पनि थाहा छैन यसै सन्दर्भमा गरिमा शर्माले एक टेलिभिजनलाई अन्तर्वार्ता दिने क्रममा पल शाहसँग आफ्नो नाम नजोड्न आग्रह गरेकी छिन् अन्तर्वार्ता दिने क्रममा पल शाहसँग कुनै पनि सम्बन्ध नभएको र हुनै नसक्ने भनेर दाबी समेत गरेकी छिन् पल शाहको कारणले गर्दा म आजसम्म यहाँ आएको पनि उनको भनाइरहेको छ गरिमा शर्मा पछिल्लो समयमा विवादमा तानिसकेपछि उनी मिडियामा देखिएकी थिइन् एक टेलिभिजनलाई अन्तर्वार्ता दिने क्रममा गरिमा शर्माले भनेकी छिन् कि पल शाहले गर्दा आज म यहाँ आएको छु तर पल शाहजी र मेरो सम्बन्ध बिचमा कुनै पनि प्रेम नभएको जानकारी दिएकी छिन् पल शाहसँग नाम जोड्नु दुःखद रहेको पनि जानकारी दिएकी छिन् पल शाह एउटा मभन्दा सिनियर कलाकार हुनुहुन्छ मैले उहाँलाई सम्मान गर्छु तर हामी बिचमा प्रेम आज पनि छैन भोलि पनि छैन र कुनै दिनमा पनि त्यो सम्भव नरहेको जानकारी दिएकी छिन् यता गरिमा शर्मा र पल शाहका फ्यानले भने यी दुवैजना एक भैदिए हुन्थ्यो भन्ने उइस अर्थात् कामना गरेका छन् गरिमा शर्माले अन्तर्वार्ता दिने क्रममा पल शाहजीसँग मेरो कुनै पनि सम्बन्ध नरहेको जानकारी समेत दिएकी छिन् म्युजिक भिडियो सुटिङ गर्दा मात्रै हाम्रो भेट हुन्छ त्यसपछि भेटै हुँदैन भनेर आफ्नो विचार दिएकी छिन् पछिल्लो समयमा गरिमा शर्मा र पल शाहका पनि थुप्रै म्युजिक भिडियोहरू बजारमा सार्वजनिक भएका छन् त्यसै केही समय अगाडि विवादमा आएकी गरिमा शर्मा आफू विवादमा आएकोले गर्दाखेरि पनि केही म्युजिक भिडियोहरू प्राप्त गरेको जानकारी समेत दिएकी छिन् म्युजिक भिडियोमा व्यस्त रहेकी मोडल गरिमा शर्मा अहिले पनि उनका थुप्रै म्युजिक भिडियोहरू बजारमा सार्वजनिक भएका छन् अबदेखि विवादमा आएर आफू निकै नै दुःखी भएको पनि जानकारी दिएकी छिन् अब जानी जानी मैले कुनै पनि गल्ती गर्ने छैन र बोल्दा सम्पूर्ण कार्य गर्दा होस पुऱ्याएर मात्रै म मा काम गर्नेछु भनेर गरिमा शर्माले भनेकी छिन् पछिल्लो समयमा पल शाहको नामसँग जोडिएकी गरिमा शर्मा यति बेला चर्चाको शिखरमा छिन् अत्यन्तै लोकप्रिय मानिएकी गरिमा शर्मा केही समय अगाडि विवादमा आएपछि उनी अलिकति ब्याग परेकी छिन् पल शाह र गरिमा शर्माको जोडी अत्यन्तै सुहाउँछ भनेर नेपाली दर्शकले भनेका छन् र प्रेम छ भनेर पनि आशंका गरेका छन् यो विषयमा गरिमा शर्माले स्पष्ट पार दिएकी छिन् गरिमा शर्माले भनेकी छिन् पल शाहसँग मेरो नाम नजोड्न आग्रह गरेकी छिन् पल शाहसँग आज भोलि कुनै पनि दिनमा प्रेम सम्बन्ध नहुने जानकारी समेत दिएकी छिन्